आदरणीय दर्शकहरू नमस्कार, कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगुत्री आचार्य। दर्शकहरू, खासगरी नेपाली कम्युनिस्ट आन्दोलनभित्र माओवादी केन्द्रको बारेमा सबै तर्फबाट तीखो टिप्पणी भइरहेको छ। पहिलो संविधान सभाको बेलाको माओवादी आज निकै सानो आकारमा खुम्चिएको छ। यसको पछाडि के कारणहरू छन्? के नेपालमा माओवादी आन्दोलनको भविष्य सकिएको हो? आलोचकहरूले भने जस्तै के माओवादी अब फेरि उठ्न सक्दैन? यी प्रश्नहरू आज हामी अतिथिसँग गर्न खोजिरहेका छौँ। हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ बिरेन्द्र बस्नेत, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका युवा नेता हुनुहुन्छ, पूर्व सोभी सभापति र अखिल क्रान्तिकारीको पूर्व महासचिव पनि हुनुहुन्छ। आजको संवादमा नेपाली कम्युनिस्ट आन्दोलनको भविष्य बारेमा हामी गहिरिने प्रयत्न गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते सगुत्रीजी, जनताको प्रश्नमा मलाई उपस्थित गराउनु भएकोमा यहाँलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो आजको छलफल माओवादी आन्दोलनको अहिलेको अवस्थाबाट सुरु गरौँ। नेपालको माओवादी आन्दोलन आज जहाँ आइपुगेको छ, यहाँबाट अब ब्रेक थ्रु हुँदैछ कि विगतकै निरन्तरतामा अगाडि बढ्दैछ? अब तपाईँले प्रश्न गर्दै भनिसक्नुभयो, माओवादी एउटा आन्दोलन हो। माओवादी केवल पार्टी, केवल राजनीति, केवल सङ्गठन, केवल केही थान नेताहरू मात्रै होइन, आन्दोलन भएको नाताले समाजको निश्चित चरण पश्चात त्यो आन्दोलनले फड्को आवश्यकता महसुस गर्छ। फड्को मारेर जान सक्यो, क्राइसिस हल हुन्छ, सङ्गठन, पार्टी, राजनीति, नेता सबै राइज हुन्छ। त्यो फड्को मार्न सकेन भने, त्यहीँ रुमलियो भने, यो त ट्रेडिसनल वेबाट जान सक्दैन। त्यसले गर्दा तपाईँले जुन शङ्का व्यक्त गर्नुभएको छ त्यो सत्य साबित भएर जान्छ। तर जहाँसम्म मलाई लाग्छ, माओवादी भनेको गणतन्त्र हो, माओवादी भनेको सङ्घीयता हो, माओवादी भनेको नेपाल जस्तो एउटा बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधता युक्त मुलुकमा माओवादी भनेको समावेशी समानुपातिकता हो। माओवादी भनेको आज महिलाको अधिकार, दलितको अधिकार, मधेसी जनताको अधिकार, आदिवासी जनजातिको अधिकार, उत्पीडित वर्गको अधिकार माओवादी हो। त्यसो भएको नाताले यी जति पनि कुरा आज हाम्रो यो संविधानमा लेखिएका छन् भने माओवादी अवश्य पनि फड्को मार्छ, अगाडि बढ्छ भन्ने कुरा मलाई लाग्छ। माओवादीका लागि तपाईँले जसरी विभिन्न शब्दहरू दिनुभयो नि, माओवादी भनेको गणतन्त्र हो, सङ्घीयता हो, होइन, राष्ट्रियता हो, हाम्रो समावेशी अधिकार हो, योभित्र तपाईँले उच्चारण गरेको सङ्घीयताकै बारेमा म के सोधौँ भने, प्रदेश सरकारको खारेजी गर्नुपर्छ भनेर आम निर्वाचनमा गएका केही मान्छेहरू निर्वाचित भएका छन्। उनीहरूले चुनावको बेलामा मतदातासँग के आग्रह गरे भने, मलाई भोट दिनुहोस्, मलाई सांसद बनाउनुहोस्, म प्रदेश सरकारलाई कोल्याप्स गराउँछु, खारेज गराउँछु। यस्ता मान्छेहरू निर्वाचनमा निर्वाचित भएर आउँदै गर्दा माओवादीले सिकेको पाठ के हो? सबैभन्दा पहिला अब कस्तो छ भने, विषयको गहिराईमा नजाने, गल्ती कहाँनिर छ, कमजोरी कहाँनिर छ, समस्या कहाँनिर छ त्यहाँ नजाने, र केवल सर्फेसमा देखिएका केही समस्याहरूका आधार मानेर त्यसलाई प्रहार गर्ने जुन परिपाटी छ, अथवा समर्थन गर्ने पनि जुन परिपाटी छ, त्यो गलत छ जस्तो मलाई लाग्छ। त्यो कुरा नेतृत्वमा होला, लामो समयदेखि नेपाल वर्षौँदेखि काठमाडौँ केन्द्रित सत्ता सञ्चालन भएको मुलुक हो। चाहे तपाईँ सक्रिय राजतन्त्रको कुरा गर्नुहोस्, चाहे तपाईँ पञ्चायती व्यवस्थाको कुरा गर्नुहोस्, चाहे तपाईँ राणाकालको कुरा गर्नुहोस्, चाहे तपाईँ 46 साल पछाडि गणतन्त्र संहिता आउनुभन्दा अगाडिसम्मको कुराकानी गर्नुहोस्, नेपाल एउटा केन्द्रीकृत शासन व्यवस्था भएको मुलुक हो। र गणतन्त्र र संहिता पश्चात काठमाडौँको शासनलाई वारसम्म विभिन्न अधिकारहरूसहित पुर्याउने एउटा जुन चेष्टा गरिएको छ यो संहिताले, यसलाई यसमा भएका कमी कमजोरीहरू हामीले हटाउनुपर्छ, तर यसको विकल्पबाट फेरि पनि केन्द्रीकृत शासनले नै हल गर्छ जनताका समस्या। जनताको नजिकको सरकार हो प्रदेश सरकार भनेको, तपाईँ डिफाइन गरेका छ अधिकारहरू, चाहिँ डिफाइन गरेको छ जुन अधिकारको निम्ति काठमाडौँ आइराख्नु पर्दैन, जुम्लाको मान्छे काठमाडौँ आइराख्नु पर्दैन, हुम्लाको मान्छे आइराख्नु पर्दैन, तपाईँ पाँच थर ताप्लेजुङको मान्छे आइराख्नु पर्दैन, त्यहीँ समस्या हल हुन्छ भने, यसका सुन्दर पक्षहरूलाई चाहिँ हामीले व्यवस्थित गर्न सकिरहेका छैनौँ, यसलाई कुरूप पक्षहरूले ढाक्न खोजिरहेको छ। जुन कुरा अब अहिले संहिताको माध्यमबाट, संहितामाथि प्रहार गर्दै
अब अन्य अधिकारहरुमाथि पनि जनताको अधिकारहरुमाथि पनि प्रहार हुने देखिराखेको छु मैले योबाट माओवादी आन्दोलनले सिकेको पाठ चाहिँ के हो मैले यहाँलाई सोधेको कुरा चाहिँ त्यो थियो जस्तो अघि पनि मैले भने हामीले एउटा ठूलो संघर्ष पश्चात राजनीतिक उपलब्धि हामीले हासिल गर्यौं र त्यस पछाडि जनताको अपेक्षा के थियो भने समृद्धिको बाटोमा सुखको बाटोमा जनता जान चाहन्थे विकासको बाटोमा जनता जान चाहन्छन् त्यो सधैं जनताको नेचरै त्यही कुरा हो र जुन हामीले बनाएको जुन संरचना छ अहिले राजनीतिक संरचना छ त्यो राजनीतिक संरचनाले त्यो विकास र समृद्धिको बाटोमा बाधक होइन साधक बन्नुपर्छ तर दुर्भाग्यपूर्ण ढङ्गले के भयो भने जब गणतन्त्र स्थापना भयो त्योभन्दा अगाडिदेखि नै नेपालको धेरै अगाडिदेखि नै के भइरहेको छ भने गणतन्त्र स्थापना भइसके पछाडि पनि करिबन तपाईँको चाहिँ नै एक डेढ वर्ष दुई वर्षमा सरकारहरू फेरिने जनताको मन्त्री छ को प्रधानमन्त्री छ सम्म थाहा नहुने स्थिति जुन सिर्जना भयो यसले गर्दाखेरि यस्ता थुप्रै कुराहरूमा भ्रम सिर्जना भएको छ संघीयतादेखि लिएर थुप्रै कुराहरूमा भ्रम सिर्जना भएको छ नेताहरूले बेलैमा बुद्धि पुर्याएर आजको यो परिवर्तनलाई संस्थागत गर्ने हो भने आजको फेरि पनि के जनमत आएको छ भने मिलेर देशको विकासमा समृद्धिमा विकासका योजनाहरूमा कुन योजना लिएर आउँदाखेरि विकासको फड्को मार्न सकिन्छ भन्ने कुराहरूमा छलफल हुन जरुरी छ राजनीतिगत छलफल धेरै भए विचारका बहस धेरै भए अन्तर्क्रियाहरू धेरै भए राजनीतिका गाली गलौजदेखि लिएर धेरै कुराहरू भए र म के भन्न चाहन्छु भने त्यो विज्ञता नेताहरूको यो देशको समृद्धिको खाकामा जानुपर्छ अनि मात्रै नेता पनि सच्चिन्छन् व्यवस्था पनि बलियो हुन्छ एउटा भनाइ छ नि सत्य चाहिँ कहिले मर्दैन अथवा राम्रो कुरा चाहिँ ढिलो चाँडो सम्प्रेषण हुन्छ मान्छेले अपनाउँछन् भनिन्छ होइन संघीयतामा अहिले जस्तो प्रकारको दोषहरू देखाइएको छ खास गरी हाम्रो यति बेलाको यो नयाँ संविधानले जिल्ला तहको कुनै कल्पनै गरेको छैन तर आज पनि प्रहरी त सिडिओ कार्यालय चलाउँछ प्रदेशले त प्रहरी चलाउन पाउँदैन त्यहाँको चाहिँ कर्मचारी तन्त्रलाई पनि आफै नियुक्ति गर्ने आफै हटाउने अधिकार राख्दैन भनेपछि यो प्रकारको अभ्यास भइरहेको बेलामा एउटा कोही मान्छे गरिब भयो भने गरिब हुने मान्छेको कमजोरी हुन्छ कि बसेको घरको कमजोरी हुन्छ त गरिब भइस किनभने यो घर ठिक छैन भने यस्तो भयो नि त होइन संघीयताको बारेमा यस्तो अब यो मैले चाहिँ सबै पृष्ठभूमि राखेर तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ संविधानको कुरा कार्यान्वयन गर्ने कुरामा माओवादी सफल नभएको हो कि यो अरूले ओनरसिप नलिएर हो कि अब यो समस्याको समाधान कसरी हुन्छ र संहिता सही ढङ्गले लागू हुन्छ खास गरी महान जनयुद्ध र 19 दिने जनआन्दोलन पश्चात नेपाल एउटा नयाँ चरणमा प्रवेश गर्यो अर्थात् एउटा नयाँ बच्चाको जन्म भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जन्म भयो र त्यसमा खास गरिकन पहिलो संविधान सभाको निर्वाचनको माग गर्दै पहिलो पटक माओवादी वार्तामा आयो कुरा नमिलेको त त्यति बेलाका सत्ताधारी नेपाली कङ्ग्रेस एमाले लगायतका संसदवादी पार्टीहरूसँग नमिलेको हो नि त 58 सालमा इतिहास छोपिँदैछ आज हेर्दा हेर्दै हाम्रै आँखा अगाडिका घटनाक्रमहरूलाई त्यस पछाडि संविधान सभाको निर्वाचनको माग गर्दै गर्दाखेरि कुरा नमिलेपछि फेरि मुलुक युद्धमा गयो दोस्रो वार्ता भयो तेस्रो वार्ता भयो त्यस पछाडि जुन गणतन्त्रको जन्म भयो संघीयताको जन्म भयो समानुपातिक समावेशी यी तमाम जति पनि संविधानमा लेखिएका अधिकारहरू छन् चाहे नेपाली कङ्ग्रेस भन्नुहोस् चाहे नेकपा एमाले भन्नुहोस् तत्कालीन संसदवादी पार्टीहरू कसैले पनि रुचाएको विषय होइन यसको असलियामा यो परिवर्तनको असलियामा यसलाई एउटा बच्चाको संज्ञा दिने हो भने यसको असलियामा भनेको माओवादी हो तर डुप्लिकेट आमाको हातमा यो बच्चा पुग्यो र राम्रो पालन पोषण भएन संघीयताको गणतन्त्रको जति पनि यो व्यवस्थाका चाहिँ परिवर्तनका चाहिँ नि एजेन्डाहरू छन् त्यसको राम्रो पालन पोषण भएन अनि एउटा बच्चा एउटा सौतेनी आमाले गलत व्यवहार गर्दै हुर्काइन् र बच्चा रोगी भयो खिनौटे भयो हेर्दा त तपाईँको चाहिँ नि हेरि नसक्नु भयो भने अब त्यो बच्चामा गल्ती देख्ने कि त्यसका धाइ आमामा हामीले गल्ती देख्ने हो त्यसले गर्दाखेरि माओवादीले पनि ओनरसिप लिन सक्नु पर्थ्यो माओवादी पनि चुकेको छ तर गलत ठाउँमा बच्चाको पालन पोषण भइरहेको छ हुर्काईको प्रक्रिया चलिरहेको छ जुन झन् बढी गलत छ जसले गर्दाखेरि आज यो परिवर्तनमाथि नै आक्रमण सुरु भएको छ भनेको जसको नीति हो उसको नेतृत्व भएन हजुर भएन गणतन्त्रको सवालमा हामी चुकेको यहाँनिर यसमा माओवादी आफै पनि सक्षम भएन
र अरूले ओनरसिप पनि सही ढंगले लिने कुरै थिएन हैन नीति र नेतृत्व फरक हुँदाखेरि हामी यो अवस्थामा छौं भन्ने यहाँको निष्कर्ष जस्तो एउटा लडाई के थियो भने र छ पनि अहिले पनि भने हिजोको व्यवस्थालाई पुरानै ठाउँमा फर्काउने र नयाँ ठाउँमा लिएर जाने लडाई चलिरहेको छ तपाई अघि भन्नुभयो जिल्लाको पनि परिकल्पना छैन अब यहाँ संघीय त बोझिलो भयो खर्चिलो भयो पनि भन्ने गरिएको छ तपाईँको चाहिँ नि करिबन 4,000 वरिपरिका गाविस नगरपालिकाहरूलाई 753 झारेर होइन ती वार्डहरूलाई करिबन 6,000 समथिङ कतिमा झारेर होइन त्यो अनुसार खर्च किफायती गर्ने चुस्त दुरुस्त बनाउने काम पनि त गरेको छ होइन केवल खालि त्यही अहिले सङ्घ प्रदेशहरूलाई मात्रै हेरेर त हुँदैन तर त्यसमाथि पनि के हुन्छ भने संविधानले दिएका अधिकारहरू जनताले गरेका क्वेसनहरू जायज छन् होइन जायज छन् त्यसलाई कसरी अब जनताले सङ्घीय त बोझिलो भयो खर्चिलो भयो भनिराख्नु भएको छ भने हामीले पक्कै पनि कसरी यसलाई किफायती गर्न सकिन्छ चुस्त दुरुस्त कसरी बनाउन सकिन्छ यो कुरामा हामी जानुपर्छ तर जनताको नजिकको सरकार हो जनताका नजिकका चाहिँ नि आवश्यकताहरू बुझ्ने सरकार भएको नाताले प्रदेश सरकारहरूलाई अधिकार सम्पन्न बनाएर व्यवस्थित बनाएर लैजानुपर्छ अहिलेसम्म फङ्सन त भयो दोस्रो कार्यकालको इलेक्सन भएको छ तर कैयौँ अधिकारहरू जो संविधान प्रदत्त अधिकारहरू पनि प्रदेशमा गएका छैनन् अघि भन्नुभयो प्रहरी प्रशासनदेखि लिएर थुप्रै कुराहरू जो प्रदेशको अधिकार क्षेत्रका कुराहरू छन् ती कुनै कुराहरू कार्यान्वयन भएका छैनन् जसले गर्दाखेरि काम गर्न दिएको छैन डिफङ गर्न खोजिएको छ जुन तपाईँको चाहिँ नि अब नेकपाकै सरकार बन्यो हामी आफै पनि स्वयं थियौँ त्यो बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो सुरुमा संहिता कार्यान्वयनको चरणमा उहाँ कति संहितावादी हो उहाँ त कहिले पनि संहितावादी होइन मौका मिल्ने बित्तिकै उहाँ त्यसलाई चाहिँ नि डिफङ गर्न चाहनुहुन्छ भने के कुरा प्रष्ट हुन्छ भने गलत व्यक्तिको हातबाट जुन हुर्काई भएको छ त्यसले गर्दा एकचोटि यो व्यवस्थाको असली ओनरसिप माओवादीले लिनुपर्छ र एकचोटि माओवादीलाई यो व्यवस्थाको नेतृत्व गर्ने जनमत पनि दिनुपर्छ भन्ने मलाई लाग्छ तब मात्रै अनि त्यस पछाडि मात्रै यसको वास्तविक मूल्याङ्कन हुन्छ अन्यथा गलत आमाबाट हुर्काइसके पछाडि बच्चाको पालन पोषण पनि गलतै हुन्छ यो माओको एउटा भनाइ राखेर म तपाईँलाई के सोध्न खोजिरहेको छु भने विचार सही भयो भने सबै कुरा प्राप्त हुन्छ गुमेका चिजहरू पनि प्राप्त हुन्छ र विचार गलत भयो भने चाहिँ प्राप्त भएका कुराहरू पनि गुम्छन् यदि माओवादी आन्दोलनको हिजोको विचार सही हो भने आज नाङ्ले पसल थापेर माओवादीहरू चाहिँ सडक सडकमा फरक फरक पार्टी लिएर साना साना गुट बनाएर हिँडेका किन र माओवादी कतिपय हिजो सांसद भएका मान्छेहरू अहिले राजा चाहियो भनेर हिँडिरहेका छन् बाहिर विभिन्न कार्यक्रम गरेर हिँडिरहेका छन् यसरी माओवादी तितर बितर चाहिँ किन भयो हिजोको विचारलाई गलत भन्ने पनि आधार भएन सही भनौँ भने एकत्रित गर्न पनि सकेन आन्दोलनले भनेपछि समस्या कहाँनिर हो होइन अब कम्युनिस्ट सिद्धान्तमा अर्को पनि कुरा के छ भने संसार गतिमा छ भन्नेदेखि बाहेक सबै कुराहरू परिवर्तनशील छन् भन्ने एउटा भनाइ पनि छ होइन विचार सही भयो भने सबै कुराहरू प्राप्त हुन्छन् गलत भयो भने सबै कुराहरू घुम्छन् तर विचार पनि निरपेक्ष हुँदैन त्यो पनि सापेक्ष हुन्छ हिजोको विचार हुबहु आज म लागू गर्छु भनेर हुँदैन भनेको करेक्सन गर्नुपर्ने छ विचारमा करेक्सन गर्नुपर्ने छ तपाईँको चाहिँ नि सङ्गठनमा करेक्सन गर्नु पर्ने छ अब के निश्चित समय पछाडि मैले अघि पनि भने अब एउटा फड्को हान्न जरुरी छ त्यो फड्को भनेको राजनीतिको फड्को होइन त्यो फड्को भनेको समृद्धिको फड्को हो त्यो फड्को भनेको विकासको फड्को हो त्यो भनेको राष्ट्रियताको फड्को हो आज हाम्रो कैयौँ पैसाहरू करोडौँ पैसाहरू बाटोमा पेट्रोल डिजेलको धुवा भनेर हाम्रा पैसाहरू उडिरहेका छन् हाम्रा कैयौँ पैसाहरू तपाईँ चाहिँ नि भान्सामा ग्यास चुलोबाट डढिरहेका छन् र हाम्रा कैयौँ पैसाहरू तपाईँ चाहिँ नि खोला नदी नालाहरू त्यत्तिकै असरल खेर गइरहेको छ अब हामी हाम्रो नेताहरूको हाम्रो तपाईँ हामी सबैको ध्यान अब हामी त्यहाँतर्फ हामीले केन्द्रित गर्न जरुरी छ खालि राजनीतिको कुरा गरेर राजनीतिक बहसको कुरा गर्न मात्रै पनि हुँदैन र राजनीतिमा पनि अर्को एउटा के जरुरी छ भने अब के देखियो भने एउटा इलेक्सन हुन्छ त्यो इलेक्सनमा तपाईँ चाहिँ प्रत्यक्ष इलेक्सन लड्छु भन्ने मान्छेले अब संसद हुनु पऱ्यो भने सङ्घीय संसद हुनु पऱ्यो भने 5-7 करोड प्रदेशको पनि हुनु पऱ्यो भने 1.5-2 करोड त्यति जम्मा गरेर गयो भने मात्रै अहिले मैले भने अहिले भन्दाखेरि अनौठो लाग्ला सुन्दाखेरि सुन्नेलाई तर रियालिटी त्यही हो अस्ति भर्खर उहाँहरू अहिले जो सुन्नुहुन्छ मलाई भर्खर हामी सबैले भोगेर आएका छौँ जोसुकैले यहाँ चाहिँ अहिले मेरो 24,40,000 खर्च भयो 9,00,000 खर्च भयो भनेर आइरहेछ त्यो कुनै पनि खर्च ती सही छैनन् ती सबका सब फेक रिपोर्ट बुझाउनेवाला छन् यहाँ
निर्वाचन आयोगमा होइन त्यो प्रश्न देखिन्छ ब्याङ्कले के आङ्कलन गरिरहेको हुन्छ चुनाव पछाडि अलिकति अर्थतन्त्र सुधार हुन्छ किनभने पैसा आउँछ आम व्यापारीहरूको पनि त्यो बुझाइ भइरहेको छ भने यो त चुनाव त जनताको प्रतिनिधिले त लड्न नसक्ने हो नि उद्योगी व्यापारी आउने भयो नि त व्यापार राजनीति त व्यापारीकरण हुने भयो त्यसो भएको नि सँगसँगै के छ भने र अझ यो संसदमा त के देखिन्छ भने अब कुनै पनि पार्टीको बहुमत छैन बहुमत पुर्याउन तिनवटा चारवटा पाँचवटा पार्टी मिल्नुपर्ने अवस्था छ हामीले हिजोदेखि भोग्दै आएको कुरा के हो भने अस्थिरताको समस्या हो नेपालमा संसदीय व्यवस्थाभित्र यही परम्परागत संसदीय व्यवस्थालाई नै हामीले अभ्यास गर्ने हो भने यसले स्थिरता ल्याउन सक्दैन त्यसो भएको हुनाले अब त झन् तट्कार रूपमा के आयो भने कार्यकारी प्रमुखको डाइरेक्ट इलेक्सनबाट आएको कार्यकारी प्रमुखले त्यो भनेको राष्ट्रपति हो कि राष्ट्रपति किनभने राष्ट्रपति र प्रधानमन्त्री चाहिँ नि संविधानमा होइन त्यसलाई संशोधन गर्नुपर्छ कार्यकारी प्रमुख भनेको राष्ट्रपति हुनुपर्छ माओवादीको एजेन्डा हो कि तपाईँको निजी विचार यो माओवादीको एजेन्डा पनि हो मेरो निजी विचार पनि हो र आजको आम नेपाली जनताको विचार हो पार्टीले त निर्णय गरेको छैन नि पार्टीले निर्णय गरेको छ हाम्रो त घोषणा पत्रमै छ नि यो कुरा कार्यकारी प्रमुखको डाइरेक्ट इलेक्सन र संसद पूर्ण समानुपातिक त्यसो भयो भने सबै जनताको प्रतिनिधित्व हुन्छ र कार्यकारी प्रमुखले नियुक्त गरेका विज्ञहरूबाट त्यो गर्न मन्त्रीमण्डल निर्माण गर्नुपर्छ त्यो गर्नलाई के गर्नु पर्यो संविधानको धारा संशोधन गर्नुपर्छ संशोधन गर्न के चाहियो दुई तिहाई चाहियो अब माओवादी 32 छ अहिले हजुर कसरी दुई तिहाई पुऱ्याउने होइन यो पनि हिजो 232 32 भयो यो 32 पनि पछि 232 हुनसक्छ होइन एजेन्डामा आउनु पर्यो एजेन्डामा कुर्नु पर्यो होइन 5 कुर्ने जनताको बिचमा जाने हाम्रो एजेन्डाहरू बुझाउने कार्यकारी प्रमुखको डाइरेक्ट इलेक्सनबाट हुने फाइदा बेफाइदाको बारेमा जनतासँग छलफल तपाईँले भनेको यो कुरामा म सहमत भएँ एकछिनको लागि है जस्तो हामीसँग सदन मात्रै सबै कुरा होइन सांसदहरू मात्रै छलफल गर्ने लायक पात्रहरू होइन हामीले बाहिर पनि गर्न सक्छौँ तर यहाँ त के भयो भने पार्टीको शीर्ष तह चाहिँ सरकार सञ्चालनमा कूटनीतिक सम्बन्धमा अन्तर्राष्ट्रिय सम्बन्धमा सरकार निर्माण र संविधान रक्षाको लागि लड्दा लड्दै पार्टी त कोल्याप्स भइसक्यो यता पार्टीमा काम गर्ने कोही पनि भएन अब अहिले 32 बाहेक खाली भएका नेताहरू बाँकी तपाईँहरू जस्ता नेताहरूको यो पार्टी चलाउने जनताको बिचमा बहस गर्ने नयाँ एजेन्डालाई समृद्धिका लागि आधार बनाउने यहाँहरूको तयारी के छ कार्यक्रम कसरी अगाडि बढ्छ अब जस्तो मलाई लाग्छ आज हरेक युवाहरू चाहे त्यो माओवादीको भन्नुहोस् चाहे तपाईँ चाहिँ नि कङ्ग्रेसको एमालेको जहाँ कहीँ भन्नुहोस् तपाईँ यो बिचमा त हामीले एमालेसँग सहकार्य गर्यो कङ्ग्रेससँग सहकार्य गर्यो विगत 8-10 के रहेछ भने खास नयाँ भर्ती छैन पार्टीमा जो पुरानैबाट काम चलिरहेको अवस्था हो बाबु चाहिँ उता माओवादी या काङ्ग्रेस या एमालेको ठुलै नेता भइसकेको हुन्छ छोराछोरीलाई पोलिटिक्स इज अ डट्टी गेम भनेर त्यो डट्टी गेममा ऊ जानै चाहँदैन यसपल्ट के देख्यो भने त्यस्तो धेरै जो डट्टी गेम भन्दै हुनुहुन्थ्यो उहाँहरू पोलिटिक्समा आउनुभएको छ यो एउटा सकारात्मक कुरा छ नयाँ युवा पङ्क्ति उत्साह जोस जाँगर ऊर्जासहित आउनुभएको छ त्यो ऊर्जालाई सही ठाउँमा प्रयोग गर्नुपर्छ पुरानै ठाउँ फर्काउने ठाउँमा होइन कि सही ठाउँमा प्रयोग गर्नुपर्छ र आजको सही ठाउँ भनेको के हो भने फेरि पनि मैले भने हाम्रो मात्रै होइन सबै पार्टीका चाहिँ नि युवा नेताहरूलाई कार्यकर्ताहरूलाई शुभचिन्तक आम जनसमुदाय उद्योगी व्यापारी कलाकार सबैलाई म के आह्वान गर्न चाहन्छु भने यो मिडिया मार्फत नेपालको समस्या भनेको आजको दिनमा राजनीतिमा स्थिरताको समस्या हो 46 यहाँसम्म आउँदाखेरि हामीले करिबन 30 सरकार परिवर्तन गरेको अनुभव गरेका छौँ त्यसमा त्यस बिचमा मन्त्री कति परिवर्तन भयो नीति कति परिवर्तन भयो यसको चाहिँ यसको दुःख अहिले हामीले बेहोरिरहेका छौँ यसको तनाव पीडा हामीले अहिले बेहोरिरहेका छौँ भने नेपालको यो समस्याको समाधान भनेको पछाडि फर्केर हुँदैन अगाडि फर्किनुपर्छ अगाडि फर्किने भनेको कार्यकारी प्रमुख राष्ट्रपति हुनुपर्छ र राष्ट्रपतिको डाइरेक्ट इलेक्सन हुनुपर्छ डाइरेक्ट इलेक्टेड राष्ट्रपतिले छानेको विज्ञहरूको मन्त्रीमण्डल हुनुपर्छ र त्यो सरकारलाई अङ्कुश लगाउने संसद हुनुपर्छ त्यसले चेक एन्ड ब्यालेन्सको काम गर्छ हामीसँग अदालत छ अनि संवैधानिक निकायहरू हुन्छन् त्यसले चेक एन्ड ब्यालेन्सको काम गर्छ र यसले मात्र के हुन्छ नि स्थिरता हुन्छ अब त तनाव भएन नि त कम्तीमा चुनाव सकेपछि त सरकार अब स्मुथले अगाडि बढ्छ एजेन्डाहरूमा अगाडि बढ्छ अब अहिले हेर्नुहोस् त तनाव अब को मिलेर सरकार बनाउने कहाँ कहाँ मिलेर सरकार बनाउने कसले के पाउने पावर सेयरिङ हैरान छैन त तनाव छ नि त त्यो त सबै पक्षलाई समेट्नु त परि नै हाल्यो होइन जुनसुकै व्यवस्थामा पनि यो खालको बहुलता त हुने नै भयो भोलि मानौँ ल जनवादै आयो यहाँ पार्टी विहीन समाज भयो भने पनि
त्यहाँ पनि बहुपक्षलाई समेट्नु पर्ने त भइ नै हुन्छ किनभने राज्य भनेको त साझा हो नि समेटिने संसदमा समेटिने संसदको भूमिका काम के हो भने विधेयकहरूमाथि छलफल गर्छ बिलहरू पास गर्छ अथवा राष्ट्रिय इस्युहरूमा छलफल गर्छ राष्ट्रिय मुद्दाहरू उठान गर्छ सरकारका कामहरूमा चाहिँ छलफल गर्छ बहस गर्छ प्रश्न उठाउँछ होइन नेपालको समग्र चित्र त्यो संसदमा हुनुपर्छ त्यो चित्र कहाँबाट आउँछ त भने नेपाल के हो त नेपाल भौगोलिक विविधतायुक्त मुलुक हो नेपाल बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक मुलुक हो होइन यो यसको प्रतिनिधित्व कसरी अनि त्यो जुन पैसाको चलखेल छ त्यो चलखेललाई पनि अन्त गर्नका निम्ति चाहिँ संसद पूर्ण समानुपातिक बनाउने र कार्यकारी प्रमुखको डाइरेक्ट इलेक्सन गर्ने यो हिसाबले गइसके पछाडि के हुन्छ स्थिरता आउँछ एउटा सरकारले कम्तीमा 5 वर्ष काम केही न केही रिजल्ट आउँछ यहाँ भनेको सरकार जोगाउनकै लागि मेहनत गर्नु परेन त्यो परेन त्यो सरकार भने विकासको काम गर्न पाइयो चुनाव सकिएको पछाडि सरकारको खेल सकियो नि त पहिलो चुनावमा चाहिँ ल्याउन त ठुलो चुनौती छ नि त त्यो ल्याउनको निम्ति पहिलो कुरा के भने यो जनता सबैले अनुभूति गरिसक्नु भएको छ कि यो भएन यो तरिका भन्नेमा सबै सहमत छौँ अहिले तपाईँ जानुहोस् बाहिर सोध्नुहोस् यो भएन भन्ने सबै सहमत छ तर अब के गर्ने भन्नेमा अलिकति थोरै बहस तर सहमत हुँदैमा अगाडि त बढ्दैन अब यो पाँच वर्ष तपाईँ हामी सबै लागेर स्थिरताको निम्ति परिवर्तनको निम्ति कार्यकारी प्रमुखको डाइरेक्ट इलेक्सनको मुद्दालाई जोडतोडका साथ उठाउनुपर्छ र जनतालाई यसमा गोलबन्द गर्न सकिन्छ यो स्थिरताका निम्ति तपाईँले भनेको मोडालिटी ठिकै छ अब यसका लागि त पार्टीले नै पहल गर्नु पर्यो जस्तो म एउटा उदाहरण राखेर यहाँलाई सोधौँ एउटा ब्याङ्कमा 2 सेक्युरिटी गार्ड बस्छन् र त्यो ब्याङ्कको सुरक्षा हुन्छ होइन तर ती 2 सेक्युरिटी गार्डभन्दा धेरै बलिया दादाहरू बाहिर हुन्छन् गुन्डा फटाहरू त हुन्छन् नि बाहिर तर तिनले कब्जा गर्न सक्दैनन् किनभने त्यो नैतिक काम होइन अनैतिक काम हो जति ठुलो भिड भए पनि अनैतिकहरूले कब्जा गर्दैनन् गुन्डाहरूको डाकाहरूको फटाहरूको त ब्याङ्क कब्जा गर्ने उद्देश्य हुन्छ नै तर सफल हुँदैन एकछिन भए पनि फेरि तिनीहरू थुनिन बाध्य हुन्छ उनीहरू होइन मैले भन्न खोजेको अहिलेको संविधानको रक्षा गर्न माओवादी त्यो सेक्युरिटी गार्डको भूमिकामा रहन सक्छ जतिसुकै ठुलो तब्का भए पनि बाहिर त्यो सेक्युरिटी गार्डलाई ब्रेक गर्न सक्दैन किनभने त्यो उसको अथोरिटी हो यो भूमिकामा त रहन सक्यो तर त्यो सेक्युरिटी गार्डले ब्याङ्कको पोलिसी नै चेन्ज गर्न चाहिँ सक्दैन समस्या यहाँनिर छ कि अब यो कुरा चाहिँ कसरी चिर्ने जस्तो यसमा म के भन्छु भने हाम्रो माओवादी पार्टीका नेताहरू अहिले कोही एमाले हुनुभएको छ होइन कोही अब राजनीति नै छोडेर अब खेती किसानीतिर पनि लाग्नु भएको छ कोही अब समाजवादी हुनुभएको छ कोही मधेसवादी हुनुभएको छ कोही विभिन्न ठाउँमा देख्छु धेरै ठाउँमा देख्छु क्या तर एउटा साझा कुरा के हो भने हिजोको इतिहासले उहाँहरू कसैलाई पनि छोड्दैन सम्म त राति निन्द्रा लाग्दैन जहाँ पुगे पनि जहाँ जे भए पनि होइन निन्द्रा नलाग्नु पर्ने हो अब सँगसँगै उहाँ सबैलाई म के आग्रह अनुरोध गर्छु पहिलो चरणमा भने अहिले जुन प्रदेशमाथि जुन आक्रमण भएको छ प्रदेश सरकार ठिक छैन प्रदेश जुन भएको छ त्यसको प्रतिवाद भएको छैन अझ ठुला भन्नेका दलहरूबाट पनि त्यसमा आइराखेको छ होइन यो सँगसँगै अब दोस्रो राउन्ड तेस्रो राउन्डमा संविधानले दिएका जति पनि अधिकारहरू छन् सङ्घीयता समानुपातिक समावेशी लगायतका जुन समाजवाद उन्मुख जुन हाम्रो संविधान बन्नेछ भन्ने लगायतका जति पनि उपलब्धि छन् यो त बिस्तारै अब 62-63 जनआन्दोलनभन्दा पछाडि फर्काउने दिशातर्फ जाँदैछ त्यसो भएको हुनाले हिजो आफै लडेर आफै भिडेर आफै सङ्घर्ष गरेर लिएर आएको जुन उपलब्धि छ हिजो त नेताहरूमाथि आक्रमण भयो पार्टीमाथि मात्रै आक्रमण भयो आज एजेन्डाहरूमाथि विचारमाथि हिजोको संविधानमाथि संविधान यो चाहिँ तपाईँ चाहिँ गठन विघटनको जुन कुरा आयो त्यति मात्रै होइन संविधानका चाहिँ उपलब्धि मेन उपलब्धिहरूमाथि जुन आक्रमण हुन खोजिरहेछ त्यसको निम्ति अब अहिले सङ्घीयता पक्षधरहरू समावेशी समानुपातिकता पक्षधरहरू अहिले तपाईँको चाहिँ नेपाललाई एउटा बहुभाषिक बहुसांस्कृतिक मुलुकको रूपमा मान्नेहरू एक ठाउँमा उभिएर प्रतिवाद गर्ने हो भने आज पनि करिबन तपाईँ चाहिँ 95% मुलुक एक ठाउँमा उभिन सक्ने अवस्था छ तर नेताहरूको जुङ्गाको लडाइँको कारणले गर्दाखेरि तितर बितर छिन्न भिन्न भएको कारणले आज तपाईँ चाहिँ एउटै निर्वाचन क्षेत्रमा एउटै एजेन्डा बोकेका 3-4 पार्टीका उम्मेदवारहरू तपाईँ चाहिँ भिडिराखेका छन् यसले त एक अर्कालाई चाहिँ सिद्ध्याउने काम गर्यो नि त यसले त एजेन्डा सिद्ध्याउने काम गर्यो नि त होइन त्यसले त जनतामा भ्रम छ
अर्को पार्टी आएछ म पनि संघीयता भन्छु, अर्को पार्टी आएछ म पनि समानुपातिक समानुपातिक भन्छ, तर तीनटा चाडा भिडिरहेको अवस्था छ, जनतामा भ्रम त भयो, जनतामा भ्रम छ। त्यसले गर्दाखेरि पहिलो चरणमा यो परिवर्तनलाई संस्थागत गर्न चाहने, यो परिवर्तनलाई उपलब्धिको रूपमा स्वीकार्ने दलहरूको बिचमा कार्यगत एकता, तालमेल, एकतासम्म भएर नयाँ फड्कोमा जान जरुरी छ। त्यस पछाडि भनेको राजनीतिमा अर्को एउटा कोर्स गर्न जरुरी छ, त्यो भनेको मैले अघि भने कार्यकारी प्रमुखको डाइरेक्ट इलेक्सन, र सँगसँगै अब टोटल ध्यान भनेको नेपालको समृद्धितर्फ, समृद्धिको यात्रा तय गर्नुपर्छ, विकास निर्माण। तपाईँ अहिले हामी बहस गरिरहेछौँ, मलाई पनि आउँदै गर्दाखेरि अब मित्रले धेरै राजनीतिकै कुरा गर्नुहुन्छ होला जस्तो मलाई लागिरहेको, तर मलाई तपाईँसँग गफ गर्न मन लागेको चाहिँ के छ भने धेरै के गर्यो भने चाहिँ देशको विकास हुन्छ होला। बिरेनजी तपाईँसँग के छ योजना, कस्तो छ भने यो अहिले तपाईँ यो राजनीति सुन्नै मन पराउनु छाडिसके, जनताले वाक्क भइसक्यो, होइन त्यो सबै कुरा सञ्चालन गर्ने त त्यहीँबाट हो नि, हो त्यो हो, तर पनि अब के पनि ज्ञान नलेज हुन जरुरी छ हामी जस्तो नेताहरूलाई। तपाईँ बसेको ठाउँमा नजिकै कुनै एउटा नदी होला, त्यो नदीमा तपाईँ विद्युत निकाल्न चाहनुहुन्छ होइन, तपाईँ त एउटा ज्यामिना बन्न सक्नुहुन्छ, राज्यले तपाईँलाई अनुमति दिएन भने तपाईँले सक्नुहुन्छ, र माथि बसेकाहरूले विदेशीसँग कस्तो सम्झौता गर्छन्, अब जस्तो एमसिसी कसरी आइराखेको छ, बाहिरबाट अरू प्रोजेक्टहरू कसरी आइराखेका छन्, एनजिओ आइएनजिओ मार्फत कसरी लगानी भइराखेको छ, विचार शून्य पार्टीहरू समेत नेपाली राजनीतिमा कसरी सदनसम्म आइपुग्न सम्भव भएको छ, यो सबै कुरालाई हेर्दाखेरि त तपाईँहरूले तलबाट बसेर मात्रै राजनीतिको केन्द्रबाट नगरिकन त हुने कुरा छैन। जस्तो के भने पहिलो कुरो त विकास निर्माणको जुन एजेन्डाहरू योजनाहरू छन् त्यसलाई राजनीतिसँग जोडेर लाने हो भने ल त्यस्तो मोडालिटी भए बताउनुहोस् त के हुन सक्छ। म आज भन्छु, आजको विश्वको पहिलो चिन्ता भनेको यो वातावरणीय प्रदूषणको कारणले पृथ्वीमाथि जुन खालको चाहिँ समस्या क्रिएट हुँदैछ भन्ने जुन कुरा छ, प्राकृतिक विपत्तिको प्राकृतिक विपत्तिको कुरा होइन, ग्लोबल वार्मिङको जुन कुरा आइराखेको छ, आज विश्वको सबैभन्दा ठुलो एजेन्डा यो बनिरहेको छ। खास गरी यो एजेन्डा कम्युनिस्टहरूको एजेन्डा हो, एजेन्डा हो। आज तपाईँ जुन विश्व सिमानाविहीन बन्दैछ क्या, सिमानाविहीन क्या, सिमानाहरू चाहिँ तपाईँ जुन क्रस भइरहेछ सूचना टेक्नोलोजीको विकासले, यातायातको विकासले होइन, आखिर सिमानाविहीनताको विश्व बनाउने एजेन्डा त कम्युनिस्टहरूको एजेन्डा हो। आज तपाईँको चाहिँ विश्व तपाईँको चाहिँ अब हामी एउटा कम्पनीले यति सेयर दियो उति सेयर दियो भने एउटा के अरे सहकार्यमा गइरहेको छ, सहकार्यमा गइरहेको छ नि, त्यो सहकार्यको एजेन्डा पनि एजेन्डा हो। तर आज उठाइ चाहिँ कसले राखेको छ त भन्दाखेरि उठाइ चाहिँ अर्कैले उठाइरहेको छ होइन, उसले उठाएर तिनै एजेन्डाहरू उठाएर कम्युनिस्टहरूमाथि प्रहार भइरहेको छ भने म के चाहन्छु भने खालि राजनीतिका विभिन्न वादहरू उधारेर मात्रै होइन कि तपाईँले भनेको अघिको नदी मैले अङ्गीकार गरिराखेको मेरो सिद्धान्तमा कहाँनिर मेल खान्छ, हाम्रा हिमाल पहाडहरू कहाँनिर मेल खान्छन्, हाम्रा पर्यटकीय क्षेत्रहरू कहाँनिर मेल खान्छन्, हामीले राजनीतिक एजेन्डामा जोडेर लिएर जानु पर्यो, अकाट्य बनाएर लिएर जानु पर्यो। आजको दिनमा पृथ्वी सुरक्षित हुनुपर्छ, हाम्रो वातावरण सुरक्षित हुनुपर्छ, हामीले स्वस्थ सास फेर्न पाउनुपर्छ, हामीले स्वस्थ खानेकुरा खान पाउनुपर्छ भनेर राजनीति गर्ने हो, त्यसमा त्यसलाई हो एजेन्डा बनाउने भनेको। त्यो कुरा त जनताले सर्लक्क बुझ्नुहुन्छ नि त, सजिलो भाषामा बुझ्नुहुन्छ नि त, हामीले स्वस्थ सास फेर्न पाउनु पर्यो हो। उद्योग कल कारखानाको विकास पनि संसारमा भइरहेको छ, कार्बनको उत्पादन अत्याधिक उत्पादनले तपाईँ चाहिँ हाम्रो प्रकृतिमा ठुलो असर परिरहेको छ, जसले गर्दा मैले अर्काले उपभोग गरिरहेछ, अर्काले गाडी चढिरहेछ, अर्काले प्लेन चढिरहेछ, अर्काले उपभोग गरिरहेछ, तर त्यसको पीडा त हामीले बेहोरिरहेको छु भन्ने कुरा, र अनि मैले चाहिँ स्वस्थ सास फेर्न पाउने अधिकारको निम्ति अब लड्ने त्यतातिर हो, खालि अब राजनीतिक अधिकारका निम्ति अथवा भनेर राजनीतिक कुरा भनेको यहाँले उठाउनु भएको कुरा चाहिँ जनजीविकासँग जोडिएका विषयमा हामीले खबरदारी गर्ने अझ नेपाल। तपाईँलाई म एउटा उदाहरण दिउँ, हाम्रो समस्या पात्रमा होइन हाम्रो प्रणालीमा समस्या छ, यहाँले उठाउनु भएको पटक पटक त्यही कुरा होला होइन, निर्वाचनको कुरा होला, संविधानका कतिपय व्यवस्थाको कुरा होला, अब स्थिरताको कुरा होला, जनजीविकाको कुरा होला, सबै पक्षमा हाम्रो समस्या भनेको चाहिँ प्रणालीको समस्या होइन त। जस्तो तपाईँलाई एउटा सानो उदाहरण दिउँ, मैले धेरै मेरा अतिथिहरूलाई सोधेको छु, तपाईँलाई पनि सोध्छु, 20 रुपियाँ चढेर म जति दूरी पार गर्न सक्छु सार्वजनिक गाडीमा, म बेहोस भएँ भने एम्बुलेन्समा 2000 कम्तीमा तिर्नुपर्छ, अनि सधैँ हुँदा 20 रुपियाँमा पुग्न पाइने, अनि म बेहोस भएपछि म मर्ने बेला भएपछि मलाई 2000 लिने,
यो प्रणाली चलिरहँदा तपाईँ जस्तो माओवादी परिवर्तनगामी अग्रगामी क्रान्तिकारी नेताले खोइ तपाईँको काहीँ अभिव्यक्ति सुनिँदैन त माओवादीको काहीँ केही सुनिँदैन माओवादी सरकारमा हुँदा नि केही सुनिँदैन राजनीति भन्ने बित्तिकै विभिन्न वादहरूका बिचमा छलफल गर्ने त्यही सोध्ने त्यही उत्तर दिने मात्रै परिपाटी चलेर आयो होइन चलेर यति भयो कि मैले यस्तो देखेको छु तपाईँ म यो प्रणालीमा समस्या त हो नि मैले प्रणालीमा समस्या हो होइन राज्यको बारेमा अब तपाईँ चलाउनुहुन्छ बस यसमा होइन यस्तो प्रणालीमा समस्या हो तर त्यो कुरा चाहिँ नि अनुभूति नगरेसम्म त्यहाँ नगएसम्म त्यो चाहिँ प्रत्यक्ष त्यसमा सहभागी नभएसम्म त्यो प्रणाली बनाउने नेताले पनि त्यो कुरा बुझ्दैन जुन आजसम्म भइराखेर आएको छ होइन जसले गर्दाखेरि जनताले भोगेको समस्या कहाँनिर के कारणले भोगे भोग्नुभयो र त्यो कसरी हल गर्न सकिन्छ भन्ने नलेज त्यहाँ नपुगिकन थाहा हुँदैन त्यो त परम्परावादी एउटा कुरा जोड्ने अब जानै पर्छ त्यहाँ जस्तो तपाईँले भनेको कुरा सैद्धान्तिक रूपले सही हो पहिलो कुरा चाहिँ माथि ठिक हुनु पऱ्यो मुहान ठिक भएपछि तल पानीका धाराहरू सबै ठिक हुन्छन् भन्ने कुरा सही हो तर धाराहरूको पनि तपाईँको चाहिँ के कस्तो छ धारामा चाहिँ डेलिभरी कस्तो छ भन्ने कुरालाई पनि मूललाई निर्धारण त गर्छ धारा नै पाइप नै भएन त पानी कसरी आउँछ पाइप पानी नै गलत ठाउँमा गयो भने त खाने पाउने त खान पाउँदैन होइन त्यसले गर्दाखेरि हामीले अलिकति अब करेक्सन चाहिँ गर्नुपर्छ हामी 46 साल भोग्यौँ 62-63 भोग्यौँ जनयुद्ध भोग्यौँ जनआन्दोलन भोग्यौँ सारा कुरा भोग्दै भोग्दै यहाँसम्म आइसकेका छौँ भने अब हामीले हाम्रो विज्ञता केमा देखाउने त अब ए भनेको उत्तरदायी हुने कुरा हो हाम्रो उत्तरदायी हुने कुरा तपाईँले महत्त्वपूर्ण शब्द उच्चारण गर्नुभयो मैले यहाँ सोध्नै पर्छ माओवादीका 5 प्राथमिकता मलाई बताउनुहोस् न म दर्शकलाई बाँड्न चाहन्छु 5 प्राथमिकता जो विकाससँग जोडिएका छन् र 5 आगामी कार्यकालमा माओवादीले त्यो अभ्यास गर्छ आजको दिनमा नेपालको सबैभन्दा ठुलो समस्या भनेको विदेशसँगको व्यापार घाटा पहिलो नम्बरमा हामीले करेक्सन गर्नै यो करेक्सन गर्नका निम्ति के गर्नु पर्यो भने हामीले ल्याउने आयातलाई घटाउनु पर्यो निर्यातलाई बढाउनु पर्यो अब हामीले के अरे गर्ने निर्यात केमा हो त हामीसँग के चिज छ जे चिज छ हामीले त्यो बेच्ने हो हाम्रो देश सुन्दर छ हाम्रो देशको पर्यटक के अरे सुन्दरता बेच्ने हो त्यसका निम्ति विश्वभरि हामीले भन्नु पर्यो नि त हामीसँग सगरमाथा छ हाम्रो देशको सरकारले हामीसँग भएका सुन्दरता म धेरै टाढा जानु पर्दैन नेपालको सुन्दरता हामीले उहीँ बिहारमा बेचे पुग्छ धेरै टाढा जानै पर्दैन बिहारको करिबन करिब 17-18 करोड जनसङ्ख्यालाई हाम्रो देश राम्रो छ भनेर त्यहाँका हरेक फिल्म हलमा हामीले विज्ञापन गर्ने हो भने पैसा तिरेर विज्ञापन गर्ने त्यहाँका प्रदेश सरकारहरूले स्थानीय तहहरूले केन्द्रको सरकारले त्यहाँनिर विज्ञापन गर्ने हो भने धेरै इन्डियनहरू नेपाल आउनुहुन्छ हिजो इन्डियनहरू नेपाल आउँदाखेरि एउटा चाहिँ ठुलो बसमा टुरिस्ट बसमा अनि स्टोभ सिस्टोप त पिठो छम्किने पनि उतैबाट लिएर आउनुहुन्थ्यो उल्टो यहाँ फोहोर गरेर जानुहुन्थ्यो आज स्कर्पियोमा आउनुहुन्छ एउटा परिवार आउनुहुन्छ 2-3 दिन यहाँ बिताउनुहुन्छ यहाँको होटलहरूमा बिताउनुहुन्छ होइन त्यो कुरा हामीले बेच्न सक्नु पर्यो एक दोस्रो कुरा हामीले कोभिडको बेला लकडाउनको बेलामा पनि हामीले भोगेको कुरा के हो भने हाम्रो देशमा अत्यन्तै मिठो र तपाईँको चाहिँ नि पोसिलो आयुर्वेदिक खानेकुराहरू फल्छ यहाँ एकचोटि म चाइना गएको थिएँ एकजना चाइनिज मित्रले के भन्नुहुन्थ्यो भने नेपाल त यस्तो देश हो आधी घन्टाको डिफरेन्टमा 3 अलग अलग वातावरणमा हामी पुग्न सक्छौँ हामीले करोडौँ अरबौँ खर्च गरेर बनाउने इन्भाइरोमेन्ट तपाईँहरूसँग 1 रुपियाँ खर्च नगरी पनि छ यति माइनसमा फल्ने यति डिग्री माइनसमा फल्ने खाने फलफुल पनि तपाईँहरूसँग छ यति तापक्रममा फल्ने खानेकुरा पनि तपाईँहरूसँग छ हामीलाई त्यसको निम्ति हामीले प्लेन चढेर धेरै टाढा जानुपर्छ यस्ता कुराहरूमा कहिले अनुसन्धान भएन तपाईँले अघि जुन नीति निर्माणको लेभल भन्नुभयो त्यो लेभल जहिले नीति निर्माणकै मात्रै छलफल गरेर बस्यो त्यो लेभलले कहिले पनि जुम्लाको स्याउ झापा र झापाको चामल जुम्ला बनाउने पुर्याउने विषयमा छलफल गरेन आजको दिनमा तपाईँ चाहिँ नि सगरमाथाको देशको नागरिक हामी भन्छौँ कति पर्सेन्ट नेपाली सगरमाथाको नाम्चे बजार पुग्या हुन्छ आज विश्वमा म नेपाली हुँ भन्दाखेरि भन्दा ज्यादा म सगरमाथाको देशको नागरिक हुँ भन्दा मान्छेले सजिलै चिन्छ होइन विश्वभरिको चाहिँ एउटा चाहिँ ध्यान तान्न खिच्न सक्ने तपाईँ आज हेर्नुहोस् नेपालको कोही नागरिक सगरमाथा जान चाहन्छ भने धेरै असम्भव जस्तो क्या त्यो अलौकिक दुनियाँमा पुगे जस्तो छ तपाईँ चाहिँ 1.5-2 घन्टामा चाहिँ रेल यात्रा चढेर नेपालका सिमानाहरूबाट चाहिँ नाम्चे बजार पुग्ने चाहिँ बनायो भने के हुन्छ स्थिति कति मान्छे आउँछन् त्यहाँ यही कुराहरू बेच्न सक्छ भनेको हाम्रो आन्तरिक सम्भावनालाई प्रवर्धन गर्नु त्यस पछाडि अर्को अहिले इन्डियामा तपाईँ चाहिँ
विद्युतीकरणको समस्या छ इन्डिया बङ्गलादेशसम्म तपाईँ चाहिँ आज संसार यति धेरै विद्युतको माग छ स्वयं नेपालमै पनि हामीले पुर्याउन सकिराखेका छैनौँ भने हामीसँग प्रचुर सम्भावना छ हामी अनेक लडेर भिडेर बसिरहेका छौँ होइन त्यो कुरामा कहिले छलफल हुँदैन म त के भन्छु भने यसपटक तपाईँ चाहिँ गठबन्धनको सत्ता सरकार निर्माण हुँदैछ यो सरकारमा मलाई यति मन्त्री चाहियो उति मन्त्री चाहियो भन्दा पनि हाम्रो पार्टीले यो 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 जुन कार्यक्रम छन् बुढी गण्डकी लगायत जति पनि चाहिँ नि अब ठुल्ठुला प्रोजेक्टहरू छन् यो प्रोजेक्टलाई प्राथमिकतामा राख मलाई एउटा मन्त्री कम भए पुग्छ यो ढङ्गले आउनु पर्यो अनि यसले नीति निर्माणमा पनि यसले भूमिका खेल्छ नीति निर्माणले पनि यतापट्टि भूमिका खेल्छ अर्को भनेको मैले विद्युतीकरणको त त्यस पछाडि नेपाल एउटा हिन्दूहरूको एउटा पवित्र थलो पशुपति तपाईँ चाहिँ नि बुद्धको पवित्र थलो लुम्बिनी करोडौँ जनसङ्ख्या उतापट्टि इन्डियामा हिन्दूहरूको र उतापट्टि चाइना लगायतको मुलुकहरूमा तपाईँ चाहिँ नि बुद्धको हामीले धार्मिक हिसाबले मान्छे पर्यटक ल्याउन सक्यो भने पनि यहाँ धेरै ठुलो तपाईँको चाहिँ एउटा चाहिँ फ्लो सम्भव देख्छु म त्यस पछाडि अर्को कुरा अब यसलाई स्वीकार्नै पर्छ कि नेपालबाट धेरै युवा शक्ति अहिले विदेश पलायन भइरहेको छ होइन विदेश पलायन भइरहेको छ भने यो जनशक्तिलाई रोक्ने कुरा त नेपालमा रोजगारीको सिर्जना गरेर हो रोजगारीको सिर्जना गर्नको निम्ति त यहाँ चाहिँ विश्वभरिका चाहिँ नि धनाढ्यहरूले लगानी गर्न सक्ने लगानी मैत्री वातावरण त बनाउनु पर्यो अनि नै आउँछन् लगानी गर्नका निम्ति त्यसका निम्ति मैले अलि कहीँ भने राजनीतिक स्थिरताको कुरा आवश्यक छ होइन र सँगसँगै अब अर्को कुरा के छ भने पूर्वाधारमा ध्यान दिन जरुरी छ विकासका चाहिँ खास भनेको विकासमा पुग्नका निम्ति सडक सञ्जालमा ध्यान दिन जरुरी छ यी कुराहरू गरेको खण्डमा हामीले सबैलाई मिलाएर अनि सँगसँगै हाम्रो उपयोगलाई पनि क्या जस्तो अहिले हामीसँग बिजुलीको प्रचुर सम्भावना छ भने हामीले कम्तीमा अहिले हरेक मन्त्रीहरूले एक सिफ्ट चाहिँ विद्युतीय गाडी चलाउन् न हरेक सचिवहरूले हरेक सरकारी कार्यालयमा विद्युतीय गाडी होस् न पूर्व मेची टु महाकाली तपाईँको चाहिँ नि देखि लिएर ठुला सहरहरूमा चार्जिङ स्टेसनहरू बनाऊ न हामीले दैनिक तपाईँको चाहिँ नि लगभग तपाईँ चाहिँ नि अरबौँको तपाईँ चाहिँ नि डिजेल पेट्रोल हामीले डढाइराखेका छौँ भने त्यसले त एउटा वातावरण बनाउँछ नि त हाम्रो पैसा त बाहिर जाँदैन नि त अहिले के हुन्छ युवाहरूले दुःख गरेर पठाएको रेमिटेन्स यिनै कुराहरूले हामीले सिद्धाइरहेको दैनिक उपभोगका कारणले हामीले सिद्धाइरहेका छौँ सँगसँगै मैले अर्को कुरा के देख्छु भने नेपालको एजुकेसन सिस्टमलाई स्ट्रङ बनाउनुपर्छ यदि एजुकेसन सिस्टमलाई स्ट्रङ बनाउने हो भने इन्डियाबाट पढ्न आउनुहुन्छ पाकिस्तानबाट पढ्न आउनुहुन्छ बङ्गलादेशबाट पढ्न आउनुहुन्छ यसरी राम्रो यहाँको वातावरण राम्रो छ क्या कुन टेम्परेचरमा पढाउने होइन कस्तो टेम्परेचरमा पढाउने कस्तो सेवा सुविधा दिएर पढाउने भन्ने त छ नि त यो शिक्षामा पनि हामीले प्रचुर ध्यान दिनुपर्छ अहिले तपाईँ हेर्नुहोस् तराईका आँखा अस्पतालहरूमा इन्डियन नागरिकहरूको भिड छ हो होइन ठुलो एउटा तपाईँ आँखा दाँत यसमा चाहिँ आकर्षण छ इन्डियाको भन्दा नेपालको स्वास्थ्य गुणस्तरीय र सस्तो छ भन्ने एउटा बुझाइ छ त्यही र स्वास्थ्यको क्षेत्रबाट पनि हामीले बोर्डरहरूमा विशेष गरी चाहिँ राज्यले चाहिँ ध्यान दिने र राम्रो हस्पिटलहरू बनाउने हो भने त्यहाँबाट पनि विदेशी मुद्रा चाहिँ हामी कहाँ आउने म देख्छु त्यसले गर्दा जस्तो तिलगङ्गामा जस्तो प्रकारको आँखा उपचारको प्रविधि प्रयोग हुन्छ त्यो विश्वका 80 मुलुकसम्म चाहिँ त्यहाँबाट बिक्री हुन्छ आँखाको लेन्स भन्ने कुरा हामीले सुनेका छौँ होइन अहिले बोर्डर यस्तो प्रकारको कुरालाई राज्यले ओनरसिप लिने त्यसमा लगानी गर्ने त्यसलाई प्रोत्साहन गर्ने यो तपाईँले जस्तो कुरा व्यक्त गर्नुभएको छ नि माओवादी पार्टीको हाइरार्कीमा तपाईँ एउटा लेभलमा बसेर एउटा युवा नेताका रूपमा जस्तो प्रकारको विकासको परिकल्पना गर्नुभएको छ नि यो कुरा चाहिँ त्यो टप लेभलमा बस्ने मान्छेहरूले राज्य तहसम्म सदनसम्म हस्तक्षेप हुने गरी यो आवाज उठाउन किन सक्दैनन् या उठाएको आवाजलाई लागू गर्न किन सक्दैनन् यस्तो चाहिँ किन हुन सकेको छैन पार्टीमा होइन एउटा यो अहिलेको लिडरसिपलाई पनि म के भन्न चाहन्छु भने जस्तो अब मेरो बुवाले मलाई दुःख गरेर भारी बोकेर हलो जोतेर बाउसे गरेर आली लाएर मलाई पढाउनु भयो यहाँसम्म ल्याउनु भयो अब अहिले म अब 35-40 वर्षको भएँ होइन अब मेरो बुवा अहिले 70-72 वर्षको हुनुभयो अब पनि मेरो बुवाले केही गर्नु भएन भनेर मैले मेरो बुवामाथि नै खनिनु र अहिलेको चाहिँ नि अब यो पहिलो पुस्ताका नेताहरूमाथि खनिनु एउटै कुरा हो बुझ्नुभयो नि राणा शासन थियो मुलुक भनेको अग्रजहरूले सक्नु भएन अब हामीले गर्नु पर्यो राणा शासन थियो पञ्चायती शासन थियो एकतन्त्रीय शासन थियो होइन यिनै नेताहरूले दुःख त्याग समर्पण जेल नेल यातना सारा गरेर होइन
अहिले म र तपाईँलाई टेबलमा आउने वातावरण भन्यो, कयौँ मान्छेहरू तपाईँ चाहिँ स्वतन्त्र होस् के होस् विभिन्न नाउँमा तपाईँ चाहिँ नि राजनीतिमा आउने आफ्ना कुराहरू राख्न ठाउँमा आइपुग्नु भयो होइन। तर अब पनि फेरि उहाँहरूलाई नै गाली गरेर उहाँहरूले सक्नु भएन भने सक्नुभयो बाबा वा यहाँ त कति गर्ने एउटा मान्छेले उहाँहरूलाई अब सम्मान गर्ने युवा पङ्क्तिले त्यो सम्मान सँगसँगै अब हामीले दिन सक्नु पऱ्यो नि त होइन। हामीले दिन सक्नुपर्छ ठिक छ, यो तपाईँले विकल्प भन्नुभयो, मैले यसैभित्र सोध्नुपर्ने कुरा आयो। अब जस्तो नेतृत्वले जति सक्नुहुन्थ्यो गर्नुभयो, जस्तो कि तपाईँको बुबाले गर्नुभयो, उहाँले सक्नु भएन भनेर म उम्किन मिल्दैन। तपाईँको कुरा यो छ, यदि यसो भने नेकपा माओवादी केन्द्रको विद्यार्थी सङ्गठनमा तपाईँ पूर्व महासचिव हुनुहुन्छ, नेकपा माओवादी केन्द्रको युवा नेता पनि हुनुहुन्छ, अखिल क्रान्तिकारीका युथहरूले दुईवटा कमिटी समानान्तर कमिटी चलाएर एकले अर्कोलाई उछितो काट्दै किन बसेको, पार्टी केन्द्रले कारवाही गर्न किन नसकेको, त्यो सही हो भने कि मिल्न सक्नु पर्थ्यो कि पार्टीले कारवाही गर्न सक्नु पर्थ्यो, न मास पार्टी भयो न क्याडर बेस पार्टी भयो, यो बबन्डर यो लोकलाई देखाएको यो लाज चाहिँ के हो? अब मेरो सुझाव यसमा के छ भने सुरुमै यो जुन सम्मेलन भयो सम्मेलनमै इलेक्सन गराएको भए सकिगएको थियो, त्यो भएन, जित्नेले चलाउँथ्यो हार्ने चाहिँ उता पार्टीमा जान्थ्यो काम गर्दै सकिगएको थियो, त्यो भएन, नभएपछि अब नियुक्ति प्रथामा त अब सबैलाई चित्त बुझ्दैन, चुनावमा अब मेरो अलिकति पुगेन अब म अलिक मेहनत गर्नुपर्ने रहेछ मैले सबै प्रक्रिया गरेर आएकै हो त भन्ने हुन्थ्यो होइन। अनि अब अहिले आएर चाहिँ अब दुइटा कमिटी भएको छ, यो दुइटै कमिटी डिजल्भ गरेर तुरुन्त अधिवेशन आयोजक समिति बनाएर अधिवेशनमा जानुपर्छ, त्यो त भएन र जानुपर्छ र अनि अधिवेशनमा के भने चुन्ने चुनिने अधिकार त्यहाँ दिनुपर्छ, जो चुनेर आयो भने माओवादीलाई समर्थन गर्ने चुनेर आउने हुन् होइन। अब तपाईँ वाइसेल पनि त्यस्तै भयो नि होइन, त्यही त भनेको युवाहरूमै समस्या हो, पार्टी केन्द्रमै त्यो भयो नि अघि तपाईँले हामी जिम्मेवार हुनुपर्छ भनेको कुरा खोइ युवाहरूमा लागु भएको होइन। अब यस्तो तपाईँ व्यक्तिमा मात्रै लागु भएर त भएन नि, सङ्गठनको जीवनमा देखिनु पर्यो नि त्यो कुरा, ठिक हो त्यो त देखिनु पर्यो। त्यसका निम्ति मैले भने नि हिजोसम्म जुन वेबबाट जुन तरिकाले चलेको थियो अब त्यो वेबबाट त्यो तरिकाले चल्नु हुँदैन, अनि एउटा माओवादीले अर्को माओवादीलाई नेता स्वीकार्न नसक्ने स्वीकार्नु नपर्ने अनि दुनियाँ जनताले चाहिँ माओवादीलाई स्वीकार दिनुपर्ने होइन, यस्तो सवाल माओवादीको मात्रै होइन सवाल सवाल म सबैतिर समस्या त देखिरहेको छु, अरूमा देखाएर माओवादीलाई भिन्न कसरी भन्न सकिन्छ होइन। यस्तो हो जस्तो अरू अरू नाङ्गै भएर पनि ऊ फलानु नाङ्गै छ अब सेन्डो र होइन तल कपडा लगाएर हिँडिरहेकोलाई पनि सबै नाङ्गो देख्ने, यिनी ऊ त सर्वाङ्गै छ होइन, सर्वाङ्गैमा चाहिँ हुँदो रहन्छ, माओवादीलाई सर्वाङ्गै हुने छुट छैन अहिले भने यो त आन्दोलन होइन, यसमा त धेरै मान्छेको आँसु रगत पसिना भविष्य सबै कुरा गुमेको छ होइन, त्यसले गर्दाखेरि यसले गल्ती गर्न त सबैले गर्छन् तर गल्ती गरिराख्ने छुट माओवादीलाई छैन अब, र त्यो कुरा भनेको अब पनि गल्ती हुँदाखेरि मैले औँला फर्काउने ठाउँ औँला उठाउने ठाउँ छैन, मैले आफैलाई औँला उठाउने हो, मैले गर्ने हो, म जस्तै साथीहरूले गर्ने हो, म आह्वान गर्छु आग्रह गर्छु, मैले यो बिचमा धेरै युवा साथीहरूलाई भेटेँ, सबै युवा साथीहरूको चाहना के छ भने अब यसरी हुँदैन भन्ने छ, कसरी हुने भन्ने कुरामा अब बहस हुन्छ, बहस हुन जरुरी पनि छ, फेरि पनि म नेताहरूलाई धारे हात लगाएर निष्कर्षमा चाहिँ पुगिँदैन, फेरि उहाँहरूलाई सम्मान गर्ने हो र नयाँ विचार नयाँ दृष्टिकोण नयाँ योजना नयाँ कार्यक्रम लिएर हामी जानुपर्छ, म युवा भन्ने बित्तिकै हुँदैन, त्यो युवाको दिमागमा के छ त, उसको एजेन्डा के छ त, उसको कार्यक्रम के छ त, देश बनाउने एजेन्डा के छ होइन, बाटोमा धुलो उडिरहेको छ त्यो धुलो नियन्त्रण गर्ने एजेन्डा के छ होइन, हाम्रो पैसा तपाईँ चाहिँ विदेश गइरहेको छ त्यो रोक्ने एजेन्डा के छ, हाम्रो युवाहरू विदेश गइराख्नु भएको छ त्यो रोक्ने एजेन्डा के छ, कहाँनिर जाने हो हामी, यो कुरामा हामी बहस गरेर पक्कै पनि मलाई के आशा छ भने म आज माओवादीकै मात्रै होइन कङ्ग्रेसभित्रका युवाहरू पनि सन्तुष्ट छैनन्, एमालेभित्रका युवाहरू पनि सन्तुष्ट छैनन्, आम युवा जो पोलिटिक्सभन्दा बाहिर छ त्यो युवा पनि सन्तुष्ट छैन, अहिले विभिन्न ढङ्गले नयाँ मान्छेहरू राजनीतिमा आउनु भएको छ उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न, कोही एकले मात्रै तपाईँको चाहिँ नि यो मुलुकको समस्या हल गरेर कन्ट्रोल गरेर जाँदैन, समाजको चरित्र जस्तो छ हाम्रो त्यस्तै भयो, अब यसरी जानुपर्छ कि म चाहिँ भन्छु अब यो इनिसिएसन माओवादीले नै लिनुपर्छ, यो पछिल्लो हामीले गणतन्त्रसम्मको कोर्स अब पुरा भएको छ, अब नयाँ कोर्समा जानका निम्ति माओवादीले मात्रै केवल हुँदैन, अब यो तमाम यो जो देखा परेको छ यो विकृति विसङ्गति जुन देखा परेको छ र यसका विरुद्ध आवाज ओकल्नेहरू होइन जो देखा पर्नु भएको छ यो सबैलाई समेटेर
नेपालको संविधानमा प्रश्न लेखिएको छ समाजवाद उन्मुख संविधान समाजवाद उन्मुख संविधान निर्माण गर्नका निम्ति समाजवादी जति पनि शक्तिहरू हुनुहुन्छ उहाँहरूलाई समेटेर अगाडि बढ्नुपर्छ यसले राजनीतिक कोष पुरा गर्छ त्यो त्यो जिम्मा चाहिँ युवाहरूले लिन्छ यो युवाहरूले लिन्छन् तपाईँहरू लिन यो यो हामीले लिएनौँ भने सर अर्कोले लिन्छ बुझ्नुभयो नि अर्कोले लिन्छ यो जस्तो हरेक समाजमा अग्रगामी र प्रतिगामी शक्ति हुन्छ हुन्छ यति बेला चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनमा प्रतिगामी शक्ति भनेर तपाईँहरूले यति बेला यस्तो छ अघि हो नि त धेरै समस्याहरू छन् नेताका समस्या छन् कार्यकर्ताका समस्या छन् पार्टीका समस्या छन् व्यापारमा समस्या छ उद्योगमा छ रोजगारीमा छ विकास निर्माणमा छ अन्तर्राष्ट्रिय सम्बन्धमा सिमानामा खोलामा धेरै ठाउँ समस्या छ आज समाधानका दुईवटा उपाय देखा परिरहेका छन् एउटा उपाय के छ निराशावादी उपाय योभन्दा त त्यही ठिक थियो नि पहिलाकै ठिक थियो नि होइन अहिले धेरै राजा भए पहिला एउटा राजा थियो निराशावादी पछाडि फर्काउने के समाजलाई पछाडि फर्काउने अर्को अर्को पनि उपाय छ समाजलाई अगाडि बढाउने ठिक छ यो ठिक छैन यो सबै कुरा स्वीकार्यो मान्यो अब यसको समाधान के त होइन वर्ष वर्षमा सरकार परिवर्तन भयो खास एजेन्डामा गएन होइन विकास निर्माणले फड्को मार्न सकेन रोजगारीको स्थिति सिर्जना हुन सकेन युवाहरूमा चाहिँ पलायनताको विकराल स्थिति छ अर्थतन्त्र डमाडोल छ आज तपाईँ व्यापारीहरू सारा व्यापारीहरू तपाईँ चाहिँ आज चाहिँ आँसु पिएर बसिरहेका छन् 7% लिएको ब्याज तपाईँ 15-16% भएको छ किस्ता डबल भएको छ तपाईँको चाहिँ नै आम्दानी आधा भएको छ होइन यो अवस्थाबाट जुन गुज्रिराखेको छ यी समस्याहरूलाई समाधान गर्ने उपाय दोस्रो उपाय भनेको प्रगतिशील उपाय हो त्यो भनेको स्थिरताको उपाय हो त्यो भनेको तपाईँको चाहिँ नि विकास निर्माणका एजेन्डामा अगाडि बढ्ने उपाय हो अहिले म फेरि पटक पटक मैले कति दोहोऱ्याउ मैले भनिसकेँ स्थिरतामा जानुपर्छ त्यो स्थिरतामा जानका लागि अग्रगामी शक्तिलाई एकै ठाउँमा ल्याउनु पर्ला ल्याउनु पर्छ होइन नेपालका कम्युनिस्टहरू चाहिँ एकै ठाउँमा आउने सम्भावना देखेको छैन कम्युनिस्ट मात्रै भने मैले समाजवाद आम रूपमा होइन आम रूपमै जानुपर्छ अब समाजवाद त्यसो हुँदा त सर्वदलीय सरकार बनाए हुन्छ होला सर्वदलीय पनि बन्दैछ सर्वदलीयले मात्रै पनि भएन दलले भएन मैले नि यो यो काम माओवादीले नै गर्नुपर्छ तर समेट्न चाहिँ ठुलो घेरा बनाएर समेट्नुपर्छ माओवादीको छाती चाहिँ छाती फराकिलो हुन्छ किनभने आजसम्म प्रगतिशील कदमलाई बोक्ने हिम्मत गर्ने पुरानो ठाउँ छोड्ने नयाँ ठाउँमा अगाडि बढ्ने हिम्मत गर्ने पार्टी त एउटै मात्रै पार्टी हो त्यो भनेको माओवादी पार्टी हो यही पार्टीले मात्रै त्यो त्यो आँट गर्न सक्छ अरूले गर्ने आँट त पछाडि फर्काउने रहेछ नि त पुरानै ठाउँमा फर्काउने रहेछ नि त जुन ठाउँ हामीले छोडेर आइसक्यौँ होइन आखिर राजा महाराजाले हुने हो त संसारमा सबैभन्दा बढी राजा महाराजा त इन्डियामा थिए आज एउटा राजा महाराज भेटिँदैन थिए 1600-1700 राजा महाराजा थिए होइन ए बाबा राजा महाराजाले हुने भए त 240 वर्षसम्म त राजा महाराजाले नेतृत्व गरेको मुलुक हो नि यो 240 वर्षसम्म नेतृत्व गरेर तपाईँ हामीले यो मुलुक पाउँदा त विश्वको दोस्रो गरिब मुलुकको रूपमा पाएको होइन कि आज यो गणतन्त्रले जर्जर बनायो र हामी त अब खोज्दैछौँ होइन खोज्दैछौँ नि त मुलुक एकाध वर्षमा पनि बन्दैन विश्वमा कहीँ त्यसरी बनेको पनि छैन एकाध वर्षमा सकिँदैन पनि तर हामीले यो पछिल्लो 300 वर्षको इतिहास नेपालमा हेरौँ न कसरी आयो राणाहरू कसरी आए पञ्चायती शासन कसरी आयो होइन तपाईँ चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको अवस्था के भयो होइन 46 साल पछाडि के भयो तपाईँको चाहिँ फेरि तपाईँ चाहिँ 62-63 जनआन्दोलनभन्दा अगाडिको अवस्था के थियो यो हेर्दै गयौँ भने राजनीतिक कोर्समा धेरै उपलब्धिहरू भएका छन् फेरि पनि एउटा कुरा चाहिँ साझा समस्याको रूपमा अस्थिरता छ यो अस्थिरतामाथि प्रहार गर्दै पुरानै ठाउँमा फर्काउने कुचेष्टा पनि भइरहेको छ र यही अवस्थामा राख्न चाहने हो भने पुरानै ठाउँमा फर्काउनेहरूको बोलबाला हुन्छ यो अवस्थामा राख्नलाई के अरे यो अवस्थामा नराखेर अगाडि बढ्ने कुरामा हामी सबै युवाहरू युवा मात्रै होइन हामी सबै राजनीतिक कर्मी मात्रै होइन सबै सबै हामी एकताबद्ध भएर जानुपर्छ त्यसको नेतृत्व पलकदमी सचेत प्रयत्न माओवादीले गर्छ युवाहरूले गर्नुपर्छ हामी संवाद गर्दा गर्दै समयको किनारातर्फ आइसकेका छौँ जनताको प्रश्न कार्यक्रममा व्यस्तताको बिचमा स्टुडियोसम्म आइदिनु भयो काठमाडौँ आएको मौका पारेर यहाँलाई हामीले निमन्त्रणा गऱ्यौँ र यहाँले अमूल्य विचारहरू पनि राखिदिनु भयो खास गरी दायित्वको बोधबाट होइन दायित्वको कोणबाट राज्य सञ्चालनको अभिभार अब युवाले लिनुपर्छ हामी पनि तयार छौँ हामी निराश हुँदैनौँ थाक्दैनौँ आफ्नै भाषामा यहाँले व्यक्त गर्नुभएको छ यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँला अहिले चाहिँ छुट्टिन्छौँ हुन्छ धेरै धेरै धन्यवाद तपाईँलाई हस् दर्शकहरू हामीसँग हुनुहुन्थ्यो बिरेन्द्र बस्नेत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका युवा नेता
नेपाली समाजमा परिवर्तनको जस्तो प्रकारको छिना झप्टी छ अथवा अग्रगामी र पश्चगामी शक्तिको बीचमा अहिले जसरी शीत युद्ध चलिरहेको छ, हिजो टाउकाको मूल्य तोक्नेहरू एकअर्कामा अंगालो मारेर मिल्दै गर्दा पनि चित्त नबुझेका अभिव्यक्तिहरू पनि आइरहेका छन्। युद्ध मन परेन जनतालाई, आज हामी मिल्यौँ भनेर भन्दा पनि यो पनि ठिक छैन भन्ने तर्कहरू पनि छन्। यो विभिन्न समस्याहरूको बीचमा राष्ट्रियताको समस्या आफ्नै ठाउँमा, जनजीविकाको समस्या आफ्नै ठाउँमा, परिवर्तनलाई रक्षा गर्ने कुरा, संविधानको रक्षा गर्ने कुरा आफ्नै ठाउँमा चुनौती बनिरहँदाखेरि युवाहरूले अब हामीले जिम्मेवारी लिनुपर्छ भनेर आजका अतिथिले बताउनु भएको छ। हाम्रा बुबाहरूले गर्न सक्नु भएन अथवा अर्को शब्दमा हाम्रा नेताहरूले गर्न सक्नु भएन, नेतृत्वले हामीलाई सही ढङ्गले हाम्रै जीवनकालमा समृद्धि आज भोलि नै स्वाद चाख्ने गरी दिन सक्नु भएन भनेर कसैलाई दोष दिएर होइन, हामी युवाहरू आफैले यसको अभिभारा लिनुपर्छ भनेर आजका अतिथिले बताउनु भएको छ। पक्कै पनि नयाँ पुस्ताले राष्ट्रको अभिभारा समृद्धिको नेतृत्व गर्न सक्नुपर्छ, यसका लागि हाम्रो खबरदारी जारी छ, हाम्रो संवाद जारी छ। भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ। आज भने हामी सबैलाई बिदा दिनुहोस्। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। Oh, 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 oh,